सरकारलाई वार्ता गरेर शान्ति प्रक्रियामा आउँछु भन्यो भने त्यस्तो मान्छेलाई लगाएका मुद्दा सबै फिर्ता हुने भनेर अहिले संक्रमणकालीन न्यायका सिद्धान्त सम्बन्धी भन्नेमा छ। त्यो हुबहु पास हुनु हुँदैन भनेर हामीले संसदमा रोकेका छौँ, समितिमा संशोधन हालेका छौँ, अहिले छन् भन्ने सुन्नमा आ गरेर अस्ति यो सरकार बनाउँदाखेरि त्यसलाई पास गर्ने भनेर सहमति गरेका छन् भन्ने सुन्नमा आएको छ, बाहिर एउटा पत्र पनि सार्वजनिक भएको छ। तर त्यो हुबहु यदि संसदमा आएर पास भयो भने बरु संसदमा म एक्लै भए पनि उभिन्छु, तपाईँहरूका निर्वाचन क्षेत्रका जितेका सांसदलाई पनि त्यो उभिन भनेर आग्रह गर्नुहोस् तपाईँहरूले, किनभने त्यो पारित भयो भने भोलि यो देशमा कोही पनि सुरक्षित हुँदैन। यस्ता कुराहरू संसदमा आइराखेका छन्, अब यसलाई रोक्नु मेरो जिम्मेवारी हो, अब मेरो सांसदका हैसियतले त्यो काम हो। र अर्को कुरा, अब धर्म कर्म छ के अरे, अब मैले धेरै कुरा त अब के बोल्नु, अब मैले भन्ने कुरा के हो भने मैले मेरो कर्म गर्ने हो, अब मेरो कर्म मैले गर्ने हो, तपाईँको कर्म तपाईँले गर्ने हो, तपाईँले जे कर्म गर्नुहुन्छ त्यो कर्म इमान्दारका साथ गरिदिनुहोस्। पत्रकार साथीहरू हुनुहुन्छ भने केही कुरा पनि नबङ्गाइकन, आफ्नो आर्थिक फाइदा नहुने गरिकन सत्य कुरालाई प्रसारण गर्नुहोस्। यदि वकिलहरू हुनुहुन्छ भने कसैले बलात्कारको मुद्दा ल्याएको छ, कसैले झुटो मुद्दा ल्याएको छ भने पैसाका लागि अदालतमा तपाईँको बहस नगरिदिनुहोस्, त्यही हो तपाईँहरूको धर्म। यदि इन्जिनियर हुनुहुन्छ भने कोही बाटो बनाउँदै गर्दाखेरि सबभन्दा पहिला तपाईँलाई थाहा हुन्छ यो बाटो क्वालिटी हिँड हो कि क्वालिटी, यो गुणस्तरयुक्त हो कि गुणस्तरहीन हो भन्ने कुरा सबभन्दा पहिला इन्जिनियरलाई थाहा हुन्छ। त्यो इन्जिनियरले धर्म मात्र राख्यो, नैतिकता मात्र राखेर यदि त्यो बाटो गुणस्तर हिँड्छ भनेपछि पास गरिदिएन यदि इन्जिनियरले भने आज हजारौँ नेपाली आमा बुवा दाजुभाइको जीवन बाँच्छ, हामी भ्रष्टाचार मुक्त समाजको निर्माण गर्न सक्छौँ। यदि शिक्षक हो भने सच्चा ज्ञान दिनुहोला, कोही राजनीतिक पार्टीमा लागेका आधारमा आस्था बोकेकै आधारमा आफ्ना विद्यार्थीलाई गलत कुरा नसिकाउनु होला। यदि डक्टर चिकित्सक हुनुहुन्छ भने सीमित पैसाको लोभमा परेर तपाईँले कोही बिरामीलाई मार्ने, त्यसलाई चाहिँ हुँदा नहुँदा औषधिहरू चढाउने, हुँदा नहुँदा तपाईँको कुराहरूको ट्रिटमेन्ट गराउने र अनि हुँदा नहुँदा कुराको परीक्षण गराउने काम गरिदिनु भएन भने धर्म यही हो। अब तपाईँ आमा बुवाहरू हुनुहुन्छ भने कमसेकम सकिन्छ भने एक मुठी दान गरिदिनु होला, यही हो धर्म। तपाईँले मरेर लाने केही पनि होइन, मरेर तपाईँले केही पनि लानुहुन्न, हिजो नाङ्गै आएको भोलि नाङ्गै जाने हो, ल सम्झिनु त के पाउनु, हिजो नाङ्गै आएको भोलि मर्दाखेरि पनि नाङ्गै जाने, कतिसम्म गर्छन् थाहा छ? सीतामा लिने भने लगाएको सुनको ऊ पनि निकाल्छन्, हजुर कानमा लगाएको मुन्द्री यदि सुनको छ भने चितामा जलाउनभन्दा अगाडि निकालिदिन्छन्, नाङ्गै जाने होइन। हिजो आमाको कोखबाट पनि नाङ्गै आएको, चितामा पनि नाङ्गै जाने हो। त्यही भएर धर्म कर्म गर्नुहोला। अब अहिले हाम्रो लडाइँ सिङ्गल एक्लै भए पनि संसदमा के छ भने यो भगवान् शिवको देश हो, यो पशुपतिनाथको आराधना केन्द्र हो, भगवान् गौतम बुद्ध जन्मेको देश हो, यो देश वैदिक सनातनको देश हो। त्यही भएर हिन्दू राष्ट्र बुद्ध हिन्दू र किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ, नेपालको संविधानमा लेख्छौँ भनेर हामी संसदमा उभिरहेका छौँ। यसका लागि तपाईँको हामीले साथ खोजिरहेका छौँ। के गर्नुहुन्छ त, 81% हिन्दू हुनुहुन्छ। पहिला पहिला एउटा मान्छेले भन्ने गरेका थिए, अब मलाई त्यति धेरै ज्ञान छैन, गुरुलाई ज्यादा थाहा होला, मैले सोधेँ पनि अलिकति, यो रावणको भाइको नाम के अरे, विभीषण। रावणको भाइ यदि विभीषण नभएको भइदिए भए रावणले युद्ध हार्दैन थियो, भाइले नै हराएको हो नि, होइन? यदि तपाईँको नेपालका पूजा गर्ने बाहुनहरू हिन्दू राष्ट्रका विरुद्धमा नगएको भइदिए भए नेपालमा हिन्दू राष्ट्र जाँदैन थियो, यो कुरा याद गर्नुहोस्। हिन्दू राष्ट्र हिन्दूको पूजा गर्नेले नै हिन्दू राष्ट्र मासिया छ, यहाँ आज अवस्था त्यो छ। त्यो भएको हुनाले हाम्रो लडाइँमा साथ दिनका लागि तपाईँलाई मेरो अनुरोध छ। अहिले 14 सिट दिनुभयो, 14 सिटले हामीले अरू केही काम गर्न नसके पनि एउटा काम गरिदिएका छौँ, किनभने यो नेपाल भन्ने देश आज म जो भाषा बोलिरहेको छु, जो तपाईँ कोही पूर्वको हुनुहुन्छ होला, कोही तराईको हुनुहुन्छ होला, कोही हिमालको हुनुहुन्छ होला, कोही जुम्लाको, कोही हुम्लाको, कोही दार्चुलाबाट हुनुहुन्छ होला, कोही झापाको हुनुहुन्छ होला, कोही काठमाडौँको हुनुहुन्छ होला, तर तपाईँ हामी सबैलाई नेपाली बनाउने एकजना मान्छे मात्र हो, उहाँ हो बडा महाराज धीराज पृथ्वीनारायण शाह। उहाँको दिव्य उपदेशमा यो देश बनेको हो। अब यो इतिहास पनि गलत हो भनेर युट्युबमा कहिलेकाहीँ केही डलरवादी दार्शनिक बनेहरूले बोलेको सुन्छु म फेरि, किनभने यतिसम्म अपराधी छन्, अझ तल हो है भन्छन् किनभने रातभरि दारू खाएर, यस्तो पनि छ यो देशमा। तर तिनै बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मोत्सवको दिनलाई लिएर
राष्ट्रीय एकताको दिवस मनाउनु पर्छ भनेर हामीले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भन्यौँ। अप्ठ्यारो कति थियो होला भन्नु त, पृथ्वीनारायण शाहको शालिक फोड्ने मान्छेलाई नै त्यो प्रस्ताव राख्नुपर्ने थियो। कमसेकम शेरबहादुर देउवा या केपी ओली भइदिए भए त अलिकति फरक हुन्थ्यो। यी पृथ्वीनारायण शाहलाई ध्वस्त पार्नुपर्छ, पृथ्वीनारायण शाहको राज्य एकीकरण गलत हो भनेर हतियार उठाएर पृथ्वीनारायण शाहको शालिक तोड्ने प्रचण्डका अगाडि त्यो कुरा राख्नुपर्ने थियो, हामीले राख्यौँ। यदि तपाईँले राष्ट्रिय एकताका दिवसका दिनमा तपाईँले हिजो शालिक फोड्नुभयो तपाईँलाई माफ हुन्छ, तपाईँ हिजो पशुपतिनाथमा जानुभयो भएन भनेर पशुपतिनाथमा पनि ल्यायौँ, यहाँ टिकाकरण पनि गरायौँ। त्यति मात्र होइन, जीवनभरि कहिले पनि टिका नलाउने प्रचण्डलाई टिका लाउन बाध्य पारियो। त्यति मात्र होइन, उहाँलाई पशुपतिनाथ त चाहिँदो रहेछ नि त, आर्यघाट त चाहियो नि त। यतिसम्म गरिसकेपछि जुन हातले बडा महाराजा पृथ्वीनारायण शाहको शालिक फोड्नुभएको थियो त्यही हातले बडा महाराजा पृथ्वीनारायण शाहको पुष 27 गतेका दिनमा उहाँ गएर के गर्नु पर्यो, पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण गर्नुपर्ने दिन आए। यी दिन तपाईँले दिएको 14 सिटे भोटले गरेको हो, यदि हामीलाई एक सिट दिए भए हामीले भोट गर्न सक्दैन थियो। त्यही भएर हामीले तपाईँलाई के माग्छौँ भने, आउने चुनावमा तपाईँको दुईवटा भोट हाल्ने अधिकार हुन्छ, दुईवटा भोट हाल्ने अधिकार हुन्छ। एउटा तपाईँ राम्रै व्यक्ति छान्नुहोस् केही छैन, तर एउटा भोट चाहिँ धर्म संस्कार मान्नेलाई हालिदिनु होला, किनभने यदि धर्म संस्कार चाहिन्छ भने होइन भने पूजापाठ सबै छोडेर दारू खाएर हिँड्ने भइगयो त, के चाहियो त। त्यो भए हुनाले म त्यति भन्दै सबै दाजुभाइ दिदीबहिनीहरूलाई, अब अलिकति राजनीति कुरा भयो भन्ने भयो होला, अब किनभने म त अब राजनीति गर्ने मान्छे परे के अरे, अब अरू आउँदैन, अब गुरुहरूको जस्तो पुराण गर्न आउँदैन, होइन। त्यो भएको न अर्को, उहाँ जो डाक्टर साहबले जुन अहिले जसरी एउटा हस्पिटल बनाउने भन्ने कुरा छ, यो बिल्कुलै यो कुरामा मेरो मैले कहाँ के गर्नुपर्छ डाक्टर साहब, अब किनभने स्वास्थ्य मन्त्री आफै भइदिए अलिअलि बजेट पनि आलम्बन त्यो पनि छैन, अब मेरो तर्फबाट मैले व्यक्तिगत रूपमा के गर्नुपर्ने हो, कुन ठाउँ कुद्नुपर्ने हो, कहाँ जानुपर्ने हो। गरिब निखुमा निमुखा दाजुभाइको भोलि निशुल्क सेवा भयो भने धर्मै त्यही हो, कर्म त्यही हो। त्यो भएको हुनाले यसमा मेरो पूर्ण साथ र समर्थन जनाउँदै, अब आज पनि डाक्टर साहबलाई अस्ति आउने भनेको थिएँ, अलिकति व्यस्तता कारणले आउन सकिनँ, अब आज आइयो, अब पनि फेरि आउँछु, तपाईँको साथ रहोस् समर्थन रहोस्। अब केही तितो भयो होला केही मिठो भयो होला, तितो भएपछि दुःख नमान्नु होला, किनभने मैले यथार्थ कुरा गर्ने हो, बनावटी गर्ने होइन, तर यथार्थ कुरा मिठो हुँदैन तितै हुन्छ। त्यो भएको हुनाले यति भन्दै बिदा हुन चाहन्छु। सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय शिव हरे हरे राम हरे हरे शिव भन्दै बिदा हुन्छु। हस् धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रो माननीय ज्ञानेन्द्र शाहीज्यूलाई, आफ्ना अमूल्य विचारहरू राखेर हामीमा जानुभएको छ भर्खरै। र हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ ज्ञानेन्द्र शाहीज्यूबाट, मैले व्यक्तिगत रूपमा पनि धेरै कुराहरू सिक्ने अवसर पाएँ। कि हामीले धर्म भन्ने बित्तिकै मेरो विचारमा चाहिँ लाग्छ कि सर्वप्रथम चाहिँ हामीले मानव धर्म निभाउन जान्नुपर्दछ। जसले मानव धर्म निभाउन जानेको हुन्छ उसले चाहिँ जे गर्छ राम्रो नै गरे हुन्छ, सत्कर्म गरे हुन्छ, र सत्कर्ममा अगाडि बढेको मान्छेलाई कसैलाई पनि असर गर्दैन जस्तो लाग्छ मलाई। सो हजुरहरू सबैजनाले आफ्नो सत्कर्म निभाउनु होला, त्यो नै हो मेन धर्म चाहिँ। र यति बेला हामीलाई डक्टर निकोलस ज्यूले आफ्ना विचारहरू राख्नको लागि भन्नुभएको थियो, उहाँलाई स्टेजमा आमन्त्रण गर्दछु। हेलो, धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई। अब ज्ञानेन्द्र साईज्यू जुन यहाँ आउनुभयो हजुरलाई एकदम हृदयदेखि मुरीमुरी धन्यवाद दिन चाहन्छु। मैले धेरै कुरा बोल्न त अहिले के खोजेको होइन, हाम्रो राष्ट्रिय खेलकुद विकास कोषबाट एकदमै खेलाडीलाई धेरै माया गर्ने हाम्रो केदार दाजु आइपुग्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छौँ। हाम्रो सरस्वती दिदी डेली छँदै जस्तो हामीलाई माया गरेर यहाँसम्म आएर यो गरिदिनु भयो। स्पेसल्ली हाम्रो ज्ञानेन्द्र साईज्यूले भनेअनुसारले हाम्रो यो अस्पताल चाहिँ गरिब दिन दुखी बिरामीहरूको लागि सेवा गर्न सहयोग गर्नको लागि बनेको यो कार्यक्रम हो। त्यसका लागि हजुरले जुन यहाँ आएर हामीलाई साथ दिनुभयो, जुन बाचाहरू गर्नुभयो, यसले हामीलाई निकै नै हौसलित बनाएको छ। अब हाम्रो हजुरहरू कतै नजानु होला, अब हाम्रो आरतीहरू अन्य कार्यक्रमहरू बाँकी छ, अनि त्यो सँगसँगै हामीले
आज को दिन में हमें अलिकति सहयोग रकम उठाई रखे होना हजर सान सहयोग भाई कर दून हो आज हमें भर्खर हम राउत सर ने भर्खर म सद सहयोग तबु असंग थोड़े म घर घर अज धेरे लगे तब कर वहाँ धीरे धीरे धन्यवाद हम केदार दाई ने भर्खर तब भर्खर गाड़ो भर लहयोग लाग वहाँ मद दिन चाहूँ तेगर कपिल सर ने मानेहला बोला हम आर्यन सर लगाय संपूर्ण टीम जी धन्यवाद जी हम खेमराज भाई हमारा रूपेश सर हम अनिल सर हम मनीष सर लगाय संपूर्ण धन्यवाद दिन चाहूँ हजर कत नडक बाहर दिवला अब हम एक खाजा कार्यक्रम होने आरती कार्यक्रम होने रजूरला स्पेशली सहयोग को एक रमेश सर भी हम राजेन्द्र सर भी आदि सहयोग को अनुरोध करना का मैं माइक में आक हूँ धन्यवाद धन्यवाद हम डॉक्टर निकोलस सर लाई अब ये बेला हम कृष्ण प्रसाद अधिकारी जी ने आफ्नो छोटो कविता राख्न को लगी स्टेज में आमंत्रण गर्दछु हम कृष्ण प्रसाद अधिकारी जी आदरणीय गुरु चैतन्य कृष्णजी महाराज अनि यहाँ का संयोजक डॉक्टर निकोलस अनि हमारा वैज्ञानिक कपिल पौडेल लगायत यहाँ उपस्थित संपूर्ण मान्यजनहरु म एउटा सानो कविता वाचन गर्न लागिरहेको छु। यो गर्नुभन्दा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् भाग् भवेत्। र हामी यो चाहिँ सबै जनाहरु सुखी रहौं सबै प्राणीहरुको रक्षा होस् र सबैको सेवा गर्न सकौं भनेर चाहिँ जुन एउटा महामन्त्र छ त्यस्तै अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयं परोपकार र पुण्याय पापाय परपीडनं पनि भनिएको छ। यसमा चाहिँ अठारह पुराण को सार पनि के हो त भन्दाखेरि सबैलाई अर्कालाई पीडा गर्नु पाप हो र परोपकार गर्नु दान धर्म गर्नु चाहिँ धर्म हो भनेर चाहिँ भनिएको छ। त्यस्तै गरेर यहाँ पनि हामीले पुण्य कर्म गर्ने बेला आएको छ। गरिब निमुखा गरिब दुखीहरुको लागि चाहिँ निशुल्क स्वास्थ्य सेवा हामी उपलब्ध गराउन गइरहेका छौँ र त्यसले गर्दा यसमा सबैजना लाग्नु नै हुनेछ सबैको साथ सहयोग हुने नै छ। र यो देशलाई पनि अघि निकोलस डाक्टरले भनिसक्नुभयो दस वर्षमा संसारकै सबभन्दा धनी देश बनाउँछौँ हामी यो सम्भव छ भन्ने कुरा गरिरहनु भएको छ र यस यो जुन युथ फर नेसन यसमा सबै समाहित हुँ। र म के पनि भन्न गइरहेको थिएँ भने हाम्रा यहाँ विभिन्न पार्टीमा जुनसुकै पार्टीका मान्छे पनि राम्रा राम्रा मान्छे मिलेर यो युथ फर नेसनलाई सहयोग गरौँ चाहे त्यो राजसपा होस् जस्तो ज्ञानेन्द्र साहिब हो बालेन साहब हो वैज्ञानिक कपिल निकोलस डाक्टर निकोलस यस्ता यस्ता मान्छेहरू चाहिँ अनि जस्तै हर्कसाङ पाङहरू भए बालेन साहदेखि उता गरी गोपाल हमाली सबैजना यी यस्ता अलिकति केही गर्ने खालका मान्छेहरू चाहिँ इच्छाशक्ति भएका मान्छेहरू मिलेर यो देश बनाउनु पर्छ र यी पुराना जुन नेताहरू छन् यिनीहरूबाट चाहिँ देशको विकास सम्भव छैन भन्ने कुरा हामीले देखिसक्यौँ र यिनीहरूलाई चाहिँ हामीले गलत्याउनु नै पर्छ र हामी यो देशमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामी एउटा देशभक्त अभियान र देशभक्ति भावनाले प्रभाव हुनुपर्छ र मैले अहिले देखिरहेको छु हाम्रो उहाँ जुन हाम्रो गुरु चैतन्य गुरु महाराज चाहिँ एउटा चाणक्य जस्तो चाहिँ को भूमिका निर्वाह गरिनु भएको छ। उहाँ चाणक्यले जसरी मौर्य वंशलाई चाहिँ एउटा वर्ष त्यहाँको चन्द्रगुप्तलाई चाहिँ त्यहाँको शासक महाराज त्यो विशाल भारत साम्राज्य खडा गर्नुभएको थियो त्यस्तै चैतन्य गुरु महाराजलाई चाहिँ चाणक्य बनाउँदै जस्तो निकोलसलाई चन्द्रगुप्त जस्तै गरेर चाहिँ जस्तो हाम्रो कपिल पौडेल विज्ञान उहाँले रकेटदेखि लिएर सारा कुराहरू चाहिँ तपाईँको बनाउन जान्नुहुन्छ यहाँ ड्रोन बनाउनु भएको छ आविष्कार बनाउनु जानुहुन्छ त्यसले गर्दा हरेक वैज्ञानिकहरू बनाउने सिपमूलक शिक्षाहरू दिने यो पुरानो शिक्षा पद्धतिलाई चाहिँ च्यात्नुपर्छ भनेर निकोलसले भन्नुभयो। यसलाई म जोड्न चाहन्न र मेरो कविता तर्फ जान लागिरहेको छु। निःशुल्क स्वास्थ्य केन्द्र र भोकालाई खाना देशका लागि युवा आए देश बनाउन देशका लागि युवा आए देश बनाउन
आमा बुबा सबै जुटाउन, देश बनाउन आमा बुबा सबै जुटाउन, नाङ्गो आँगा भोको पेट स्वास्थ्य सेवा नपाएर, नाङ्गो आँगा भोको पेट स्वास्थ्य सेवा नपाएर कति मरे बाल वृद्ध उपचार नभएर, कति मरे बाल वृद्ध उपचार नभएर, देश आज भ्रष्ट बन्यो नेता भ्रष्ट भए, देश आज भ्रष्ट बन्यो नेता भ्रष्ट भए, देशभक्त युवा सबै विदेश पलायन भए, देशभक्त युवा सबै विदेश पलायन भए, बुढा खाडा बाल वृद्ध मात्र देशमा रहने भए, बुढा खाडा बाल वृद्ध मात्र देशमा रहने भए, द्रव्य पिशाच नेताहरूले देश बेच्ने भए, नेपाल चेम्बर अफ कमर्सबाट यो पवित्र अनुष्ठानको सफलताका लागि रु 5,00,000 चेक लिएर आउनु भएको छ आदरणीय अध्यक्ष दाजुलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार। नेपाल उद्योग वाणिज्य सङ्घको जुन हाम्रो संयुक्त आयोजनामा यो गरिरहेका थियौँ, नेपाल चेम्बर अफ कमर्सका हाम्रो अध्यक्ष राजेन्द्र मल्ल सरको नेतृत्वमा उहाँहरूको सम्पूर्ण टिम मिलेर यो पशुपतिमा गरिबहरूको लागि केही राहत होस्, केही औषधि पाओस्, केही उपचार पाओस् भनेर हाम्रो नेपाल च्याम्बर अफ कमर्सका सम्पूर्ण पदाधिकारीहरू अहिले हाम्रो कार्यक्रममा आउनु भएको छ। जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, जति पनि मिडियाहरू हुनुहुन्छ, नेपाल च्याम्बर अफ कमर्स र युथ फर नेसनको संयुक्त आयोजनामा यो कार्यक्रम भएको हो। अहिलेसम्मको सबैभन्दा ठुलो दान, सबैभन्दा ठुलो सहयोग हामीलाई गरिदिनु भएकोमा नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल लगायत सम्पूर्ण टिमप्रति हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यही पैसाले हजुरहरूको सानो सानो दानले आज नेपालमा गरिब बिरामीहरू कोही पनि मर्न नपरोस्, पैसा नभएर कसैले ज्यान गुमाउन नपरोस् भनेर जुन नेपाल च्याम्बर अफ कमर्सले यो सहयोग गर्नुभएको छ, यसले करोडौँको मनमा, करोडौँ व्यक्तिहरूको मनमनमा एउटा आशा जगाएको छ, भरोसा जगाएको छ र यो यति भइसके पछाडि हामी आजकै दिनमा स्थान हेरेर माथि गोरखनाथमा हुन्छ या तल हुन्छ हामीले हेरेर त्यहाँलाई हामीले एउटा स्थानमा हामीले हस्पिटल यही अबको 3 दिनभित्र शिलान्यास गर्ने बाचा पनि गर्न चाहन्छौँ र नेपाल च्याम्बर अफ कमर्सलाई हृदय हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हजुरको यो दानले ठुलो ठुलो सेवा पुऱ्याएको छ र अन्य जति पनि हेरिराख्नु भएको छ सम्पूर्णमा नेपाल च्याम्बर अफ कमर्स जस्तै गरेर सामाजिक काम अगाडि बढिदिनु हुन र हस्पिटलमा पनि अगाडि बढिदिनु अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। देश आज भ्रष्ट बन्यो नेता भ्रष्ट भए, देशभक्त युवा सबै विदेश पलायन भए, बुढा खाडा बाल वृद्ध मात्र देशमा रहने भए, द्रव्य पिशाच नेताहरूले देश बेच्ने भए, द्रव्य पिशाच नेताहरूले देश बेच्ने भए, निकोलस डाक्टर भन्छन् देश बनाउँछौँ, निकोलस डाक्टर भन्छन् देश बनाउँछु, वैज्ञानिक कपिल भन्छन् मुलुक बनाउँछौँ, वैज्ञानिक कपिल भन्छन् मुलुक बनाउँछौँ, नेपालका यी तारालाई जोगाउनु पर्छ, नेपालका यी तारालाई जोगाउनु पर्छ, यिनको बाटो सल्लाहमा युवा लाग्नुपर्छ, यिनको बाटो सल्लाहमा युवा लाग्नुपर्छ, गीता ज्ञान विज्ञानको मनन गर्नुपर्छ, गीता ज्ञान विज्ञानको मनन गर्नुपर्छ, चैतन्य कृष्ण महाराजको वचन सुन्नुपर्छ, चैतन्य कृष्ण महाराजको वचन सुन्नुपर्छ, बेरोजगारी समस्यालाई निर्मूल पार्नुपर्छ, वैदिक साम्यवादलाई पनि लागू गर्नुपर्छ, वैदिक साम्यवादलाई पनि लागू गर्नुपर्छ, क्रान्तिकारी भूमि सुधार लागू गर्ने बेला, एकीकृत बस्ती सहर निर्माण गर्ने बेला, सात तले हस्पिटल अब बन्ने भयो, गरिब दुःखी निःशुल्क नै उपचार भयो, चिनका 8 नाकाहरू अब खोल्नुपर्छ, चिनसँग पार भवन सन्धि गर्नुपर्छ, असमान सन्धि सबै खारेज गर्नुपर्छ, समानताको आधारमा सन्धि गर्नुपर्छ, 1950 सन्धिलाई खारेज गर्नुपर्छ, भारतसँग पुनः नयाँ सन्धि गर्नुपर्छ, ग्रेटर नेपालको मुद्दालाई अघि लानुपर्छ, छिमेकमा सन्तुलित नीति ल्याउनुपर्छ, शान्ति अनि समृद्धिको नेपाल बनाउनु छ, गरिबीको मुहारमा हाँसो सर्नुपर्छ, हिरा खानी युरेनियम निकाल्नु नै पर्छ, काम क्रोध लोभ मोह
अहंकार त्यागूं, काम क्रोध लोभ मोह अहंकार त्यागूं, परोपकार पुण्य गरी सत्कर्ममा लाग्यौं, नेपाललाई संसारको धनी देश बनाऊ, देशभक्ति जगाएर मुलुक अघि बढाऊ, देशभक्ति जगाएर युवा अघि बढाऊ। धन्यवाद, धेरै धेरै धन्यवाद। अब अघि नै देखि तयार भएर बसेको झाँकी यहाँ आउँदैछ, यहाँ अद्भुत ध्वनि र अद्भुत व्यक्तिको यहाँ दर्शन हुँदैछ। हजुरहरू झाँकी दर्शनका लागि एकदमै तम तयार भएर बस्नु होला। जीवन विज्ञान प्रतिष्ठानबाट आदरणीय दुईजना गुरुहरू आउनुभयो, आज उहाँहरूलाई हामीले सुन्न पाएनौँ, उहाँहरूको वाणी हामीले सुन्न पाएनौँ, आएर जानुभयो। फेरि पनि उहाँहरूलाई यो पवित्र मञ्चबाट उहाँहरू गए पनि धेरै धेरै सम्मान, धेरै धेरै आदर, धेरै धेरै आभार व्यक्त गर्दछु। धन्यवाद। हो कृष्णको आगमन भइरहेको छ। काले छोर मेरी प्यारी रुक्मिणीलाई पनि त्यसले हराएको छ। आज आज मैले त्यसलाई कहाँ छोड्छु? त्यो चोर त्यसले मेरो सबै खुसीहरू हराएको छ। त्यो बच्चिया त्यसलाई मैले कहाँ छोड, त्यसलाई बच्चिया, त्यसलाई भाते, त्यसलाई चोर। हे शिशुपाल, मेरो घरमा के के पालिदिने, किन आएका हौ? किन आउनु, के कारणले आएका हौ? तिमीले भनेका थियो मैले आज तिमीसँग मेरो रिस पोख्न आएको। हे शिशुपाल, कस्तो रिस? तिमीले सबै मेरो खुसीहरू हरेका छौ। मैले जब बिहे गर्नको लागि मेरी रुक्मिणीलाई म बिहेलाई भनेर गएको थिएँ, मेरो रुक्मिणीलाई पनि तिमीले हरेर ल्यायो। मैले हरेको होइन शिशुपाल, तिमीलाई राम्रोसँग थाहा छ, रुक्मिणीले मलाई चिठी पठाइसकेपछि मैले रुक्मिणीको आज्ञा अनुरूप लिएर गएको हो। अरे गला, अरे वासुदेवको भतुवा, तिमी तिमी भन्दा पहिला मैले बहुलाई भनेर जन्ती लिएर स्वयं रुक्मिणीको घरमा गएको थिएँ। तिमीले म नाच्दै गर्दा मेरी रुक्मिणीले हरण गरेर लिएर गएका थियौ। तिमी व्रत बोलिरहेका छौ, आफ्नो ठाउँमा बसेर बोल, ती शब्दहरूलाई चयन गरेर बोल्ने काम गर।
अरे भतुआ, तुम्हें चोर हो, तुम्हें भतुआ हो, तुम्हें घोटाला हो, तुम्हें गाय हरी को पची लागने भतुआ, पशुओं को पची लागने भतुआ हो तुम। है शिशुपाल, बड़ी बोली रहे काचो, तुम्हें मेरे फुफू को स्वर हो, तुमने रामसंग था आज, यदि हुंथे न भने, माँ गाड़ी बंद बात होती, अजीब नहीं भरी रहे कुछ, तुम्हें बड़ी न बोला। तुम्हें संग की औकात था जो मसंग तुम्हें ले मेरे अधिकार खोजने मेरे खुशी हरी खोजने तुम्हें संग किस हदिस्तो हे शिशुपाल अजीब नहीं भनी रहे कुछ तुम्हें मेरा फुफू का छोरा हो यदि हुंथे न भने तिमलाई मैले के सजाय दिनु पर्थ्यो दुई शक्ति अरे कृष्ण तथा यहाँ बसेर बकबक नगर तलाई के गर्नु पर्छ मैले जानेको छु त आखिर वासुदेवको भतुवा न परिस नन्द बाबाको भतुवा परिस गाईको थालो जब इनमा गाई चराउन साथैमा ठुलो कुरा गर्छस् सबैको दही मखन चोर्ने आखिर त चोर्न परिस हे शिशुपाल तिम्रो वचनहरू सम्यकपूर्वक बोला तिम्रो माताश्रीले मलाई भन्नुभएको थियो मैले उहाँलाई वचन दिएको छु निनान्सो एउटा गाली गरेँ भनी सहन सक्छु तर त्योभन्दा एक बढी गयो भने तिम्रो देह त्याग गरिदिन्छु भनेर मैले तिम्रो माताश्रीलाई मैले वचन दिएको छु अरे कृष्ण तैँले के गर्न सक्छस् तँलाई म दुई सयवटा गाली गर्न सक्छु हे शिशुपाल मैले सहिरहेको छु मलाई अगाडि बढ्न बाध्य नगर्न कृष्ण त चोर होस् त वैजन्ती माला पनि चोरेको होस् भालुको भालुसँग पनि लडेर त वैजन्ती माला चोरेर ल्याएको होस् त तेरो नामै चोर हो त कालो होस् त कुप्रो होस् त यसलाई मैले के गरेर गाली गरौँ यसलाई मैले अझै पनि भनिरहेको छु अब तिमीलाई अन्तिम चेतावनी दिन्छु अब यो भन्दा बढी बोल्यो भने तिम्रो यही देह त्याग गरेर डराउने वाला छैन कृष्ण शिशुपालको क्रोध सहन नसकेर मैले उसको शिर छेदन गरेर उसको मृत्यु भरण गरेँ यो सानो चोट हो यसलाई तिम्रो साडी चातेर साडीको फेरोले बाँधिदिन्छ हो कृष्ण हजुरलाई कति धेरै दुःख भइरहेको होला कति धेरै खुन मगिरहेको छ हे पाञ्चाली मैले तिम्रो यो गुण कसरी दिनु पाञ्चाली तर एक दिन समय आउनेछ तिमीले यो लगाएको गुण पक्की पनि मैले तिर्नै समय आउनेछ पाञ्चाली हुन्छ वासुदेव हुन्छ ल अब खाऊ अब बिस्तारै निको हुनेछ खुन रोकिन छोड्नेछ म तिम्रो यो प्रेरणादेखि धन्य भएँ पाञ्चाली धन्य भएँ लौ त पाञ्चाली तिम्रो यो गुणलाई मैले अवश्य तिर्नेछु त्यो दिन तिमीलाई जुन दिन अप्ठ्यारो पर्छ तिमीलाई जुन दिन समस्या पर्छ त्यो दिन मलाई सम्झनु मैले तिमीले यो लगाएको गुण अवश्य तिर्नेछु पाञ्चाली अवश्य अवश्य पनि मलाई कुनै बेला अप्ठ्यारो पर्यो भने म हजुरलाई सम्झिनेछु लौ त पाञ्चाली हिँड दरबार हातमा लागेको सानो चोटलाई ठिक गर्नका लागि द्रौपदीले आफ्नो साडी च्यातेर एउटा टुक्रा भगवानको हातमा बाँधिदिएकी थिए हामी भगवानलाई जे अर्पण गर्छौँ
भगवानले त्यसलाई अनेक गुणा गरेर हामीलाई फर्काइदिनुहुन्छ। एकपटक त्यस्तो समय आयो जब एउटा सभामै दुर्योधनले दुशासनलाई आज्ञा दिएर द्रौपदीको चीर हरण गर्ने एक दुईजना आएर उचालेर लैजानु है हाम्रो आफै जय होस्। कलियुगका शिशुपाल भन्ने त द्वापरका शिशुपाल त उठेनन्, कलियुगका शिशुपाल उठ्छन्। त्यो विशाल सभामै एउटी नारीलाई नग्न बनाउने, इज्जत हरण गर्ने दुष्प्रयास भयो। उनका बाँधिएका पतिहरूले पनि बचाउन सकेनन्, कसैले बचाउन सकेनन्। अन्तिममा मेरो भगवान बाहेक कोही छैन भन्ने बोध अन्तरात्माबाट जागेपछि द्रौपदीले मेरो गोविन्दलाई पुकारिन्। हे कृष्ण द्वारका वासिन देव देव जगतपति, कौरवैः परिभूता माम किं न जानासि केशव। हे द्वारका वासिन, हे कृष्ण, कि मेरो यो संकट हजुरलाई थाहा छैन। म हजुरको शरणमा आएकी छु, मेरो लाज बचाइदिनुहोस्, मेरो इज्जत बचाउनुहोस्। द्रौपदी पूर्ण रूपमा भगवानको शरणमा परेर अघि त हातले तान्दै थिइन्, दाँतले पनि साडीलाई बचाउने चेष्टा गरेर टोकेर भए पनि रोक्दै थिइन्, तर अब कोही छैन मेरो प्रभु बाहेक, गोविन्द बाहेक। यो भाव जागृत भएपछि साडीलाई छोडेर हात माथि उठाएर भगवानलाई उनले पुकारिन्। पुकारेको भजन, हे कृष्ण सारै आपत पर्यो मलाई, बडा सुन्दर नेपालीमा गाइएको छ, आज समय अभावले गाउन पाइएन। भगवान श्री कृष्ण वस्त्रावतार धारण गरेर साडी अवतार लिएर आउनुभयो, अनि दुशासनले तानिरहँदा नारीबाट साडी आयो कि थाहा छैन, साडीबाटै नारी बनेर आएको हो त्यो पनि थाहा छैन, नारीबाटै साडी बनेको रहेछ कि साडीबाटै नारी बनेको रहेछ कि त्यो पनि थाहा छैन, तर आफ्नो भक्तको इज्जत बचाउन भगवान श्रीकृष्ण साडी वस्त्रावतार धारण गरेर आज द्रौपदीको इज्जतलाई उहाँले बचाउनु भयो। एक एउटा धजो एउटा टुक्रा कपडा चढाएकी थिइन् द्रौपदीले, आज भगवानले साडीको पर्वत बनाइदिनु भयो भक्तको रक्षाका लागि। यो भगवानको वात्सल्य हो, भगवानको कृपाको भाव हो। आज हामी छोटोमा सात अध्यायलाई सर्वसर्पण गरौँ, किनकि अब समय धेरै छैनन्। भगवानले भन्नुहुन्छ, ममा आसक्त मनवाला भएर योगको आश्रय लिएर मेरो आश्रयमा रहेर जसरी तिमीले मलाई जान्नेछौ समग्र मलाई त्यो म तिमीलाई बताउँछु। म तिमीलाई ज्ञानसँगै विज्ञान पनि बताउँछु अर्जुन, पूर्ण रूपमा जसलाई जानेपछि तिमीले जान्न केही बाँकी रहने छैन। हजारौँ मनुष्यहरूमा कसैले सिद्धिका लागि एउटाले यत्न गर्दछ, यत्न गर्ने हजारौँ मध्ये कोही सिद्ध हुन्छन्, ती सिद्धहरूमध्ये पनि कोही हजारौँमा कोही एकले मेरो मलाई तत्त्वले जान्दछ। पृथ्वी जलवायु आकाश मन बुद्धि अहङ्कार आठ तत्त्वले यो प्रकृति बनेको छ अर्जुन, तर यसलाई अपरा प्रकृति भनिन्छ। यसदेखि भिन्न मेरो अर्को पनि अर्को प्रकृति छ जसलाई जीव भनिन्छ, परा प्रकृति भनिन्छ, जसले यो सम्पूर्ण जगतलाई धारण गरेको छ। यी दुवै परा र अपरा प्रकृति मिलेर यो सम्पूर्ण जगतलाई धारण गरेका छन्। म नै दुवै प्रकृतिको पनि मूल हुँ, कृष्णश्च जगतः अहम् एव प्रलय प्रभवः, सम्पूर्ण जगतको मूल आदि पनि म नै हुँ, म नै म पनि म नै प्रलय पनि हुँ। म भन्दा श्रेष्ठ तत्त्व अर्को केही छैन अर्जुन हे धनञ्जय, ममा नै सूत्रमा मणिहरू जस्तै धागोमा फुलहरू जस्तै सबै कुरा ममै उनिएको छ। म जलमा रस हुँ, म चन्द्रमा र सूर्यको प्रभाव पनि म नै हुँ, सबै वेदहरूमा प्रणव ओमकार म हुँ, आकाशमा म शब्द हुँ, मनुष्यमा म मानवता म हुँ, पौरुषम भनेको मानवता हो, पुरुषत्व म हुँ, पृथ्वीमा म पुण्य गन्ध हुँ, म अग्निमा तेज हुँ, म सबै प्राणीहरूमा जीवन हुँ र तपस्वीहरूको तपस्या पनि म नै हुँ, म नै सनातन सम्पूर्ण जीवहरूको बीज पनि म नै हुँ,
बुद्धिमानहरुको बुद्धि पनि म हुँ, तेजस्वीहरुको तेज पनि म हुँ, बलवानहरुको बल म हुँ, तर काम राग विवर्जितम काम रागले वर्जित रहित बलवानहरुको बल पनि म हुँ त्यो शुद्ध। अनि धर्म विरुद्धो भूतेषु काम कामोस्मि भरतर्षभ, अंग्रेजीमा लस्ट भन्छौँ, संस्कृतमा काम भनिन्छ वासना, तर त्यो वासना धर्मसम्मत छ भने मात्र म हुँ। परस्त्री परपुरुष सङ्गम सर्वथा धर्म विरुद्ध छ, त्यसैले त्यो मेरो स्वरूप होइन अर्जुन। जगतमा जो सात्विक भाव छन्, राजसी भाव छन्, तामसी भाव छन्, ती सबै मबाट उत्पन्न भएका हुन्, तर म ती तीहरू तिनीहरू ममा छैनन्। यिनै तिनै गुणद्वारा मोहित भएर सम्पूर्ण जगतले मलाई परम अविनाशी तत्त्व हो भनेर जान्दैनन्। मेरी माया अत्यन्त गुणमयी माया, तर्नलाई गाह्रो हुने दुरत्यया छिन्। मेरो शरणमा आउनेलाई मायाले छोडिदिन्छन्, तिनीहरूले मायालाई तर्दछन्। मूढ व्यक्तिहरू मेरो शरणमा आउँदैनन् अर्जुन, ती नराधम हुन्। ती मायाद्वारा ज्ञानलाई अपहरण भएका, आसुरी भावमा आश्रित भएका व्यक्ति हुन्। मेरो भजन चार प्रकारका व्यक्तिले गर्छन्, एक थरी आर्त दुखी भएर, अर्का थरी जिज्ञासु तत्त्व जान्ने इच्छाले, अर्थार्थी सांसारिक इच्छा लिएर अनेक धन सम्पत्ति वैभव इत्यादि चाहेर, र अर्का तत्त्वलाई बुझेर ज्ञानीहरूले। तिनीहरूमध्ये चारै प्रकारका भक्तहरूमध्ये ज्ञानी मेरो भक्त अत्यन्त विशिष्ट छ, किनकि म पनि ज्ञानीलाई प्यारो छु र ऊ पनि मेरो प्यारो छ। मबाटै सबै दुःख मेट्न चाहने, जिज्ञासा मेट्न चाहने, धन सम्पत्ति वैभव पनि चाहने, र मसँगै प्रेम गर्न चाहने ज्ञानी चारै प्रकारका उदार छन्, किनकि सानो संकीर्ण भाव छोडेर ममा आएका छन्, विशाल ममा उदार छन्, तर ज्ञानी त मेरो आत्मा नै हो अर्जुन। ऊ सबै प्रकारले ममा आस्थित छ, मेरो अनुत्तम गति सर्वश्रेष्ठ गति उसलाई प्राप्त छ। धेरै जन्मको अन्तमा एउटा ज्ञानवान व्यक्ति मेरो शरणमा आउँदछ र उसले यो बोध गर्दछ कि वासुदेव सर्वम, जे छ त्यो सबै भगवान वासुदेव हुनुहुन्छ, वासुदेव नै सबै थोक हुनुहुन्छ। त्यस्तो महात्मा अत्यन्त दुर्लभ छ अर्जुन। तिनै तिनै कामनाहरूद्वारा अपहृत ज्ञान भएर, यहाँ नजिकमा कसले धुम्रपान गरेका छ, यहाँ ब्याससम्मै गन्ध आइपुग्यो, हे भगवान्। अनेक प्रकारका वासनाहरूद्वारा ज्ञान अपहृत भइसकेपछि व्यक्तिले तत्तत् वासना परिपूर्तिका लागि ती वस्तु दिने खालका देवताको पनि आश्रय लिएर तिनै तिनै नियमहरू पालन गरेर उनीहरू आराधना गर्न लाग्छन्। देवताको आराधना गर्न पनि श्रद्धा चाहिन्छ, उनीहरूलाई आराधना गर्न पनि चित्त स्थिर भएर निष्ठापूर्वक गर्नुपर्ने हुन्छ। त्यो देवताहरूको आराधनामा जो अचल श्रद्धा हो त्यो पनि मैले नै स्थिर गराइदिन्छु अर्जुन। मैले दिएको श्रद्धाले युक्त भएर तिनीहरूले ती देवताहरूको आराधना गर्दछन् र ती देवताहरूले दिन सक्ने फलहरू उनीहरूले विहित फलहरू प्राप्त गर्दछन्। तर देवताहरू आफै पनि मरण धर्ममा रहन्छन् र उनीहरूले अमरताको फल दिन सक्दैनन्, अमृतत्व दिन सक्दैनन्, अमृत सेवन गरेर पनि अमृतत्व दिन सक्दैनन्, अमरता दिन सक्दैनन्। त्यसैले तिनीहरूबाट प्राप्त हुने फल ती अल्प मेधस मेधसाम ती सानो बुद्धि भएका ती व्यक्तिहरूलाई प्राप्त हुने, देवताबाट प्राप्त हुने फल अल्प नै हुन्छ, नाशवान हुन्छ, अन्तवत भवती। देवतालाई यजन गर्नेहरूले देवतालाई नै प्राप्त गर्दछन् अर्जुन, तर मेरो उपासना गर्नेले भने मलाई प्राप्त गर्दछन्। मलाई कसैले अव्यक्त व्यक्तिमापन्न अर्थात् निराकारबाट साकार भएको, कसैले व्यक्तिमापन्नम आपन्नम साकारलाई निराकार भएको फेरि यस्तो सोच्दछन्। अबुद्धय परम भाव मजानन्तो ममाव्य मनोत्तमम, भगवान् साकार र निराकार एकैचोटि हुनुहुन्छ। भगवान्को रूपमा नित्य आफ्नो धाममा रहनुहुन्छ, परमात्माको रूपमा भगवान् सबै जीवहरूको हृदयमा पनि हुनुहुन्छ, र सर्वाधिष्ठान ब्रह्मका रूपमा भगवान् नित्य निरन्तर सर्वव्यापक स्वरूपमा पनि रहनुहुन्छ। उहाँका यी तिनवटा ब्रह्म ब्रह्मेति परमात्मेति भगवान् इति शब्दते त्यो तत्त्वलाई तत्त्वविदहरूले तीन प्रकारले व्याख्या गरेका छन्। यो तिनवटा स्वरूप भगवान्को एकैचोटि विद्यमान नित्य स्वरूप हो। भगवान् कृष्ण पहिले निराकार हुनुहुन्थ्यो, पछि चाहिँ स्वरूप मिलेर मान्छे बनेर आउनुभयो, फेरि निराकार हुनुभयो, होइन, उहाँ धाममा कृष्ण स्वरूपमा पहिले पनि विद्यमान हुनुहुन्छ। उहाँ नै सर्वव्यापक ब्रह्म पनि नित्य हुनुहुन्छ, उहाँ नै सबै प्राणीहरूको हृदयमा परमात्मा रूपले पनि हुनुहुन्छ। अर्जुन, म अव्यक्त पनि छु, म
साकार पनि छु निराकार पनि छु तर ज्ञान थोरै भएका व्यक्तिहरूले मलाई बुझ्दैनन्। मेरो परम भावलाई नजानेर मेरो अविनाशी श्रेष्ठ तत्त्वलाई नजानेर उनीहरू मोहित हुन्छन्। म सबैका अगाडि प्रकाशित पनि त छैन, मलाई सबैले जान्न पनि त सक्दैनन् किनकि म योग मायाद्वारा ढाकिएको छु। मूढ व्यक्तिले मलाई जान्दैन। म जन्मरहित छु र मृत्युरहित विनाशरहित छु। अर्जुन, अहिलेसम्म जति धेरै जन्महरू बितेका छन् ती सबै जन्म मैले जान्दछु। अहिलेसम्म जति धेरै प्राणीहरू भए समतीतानी वर्तमानानी भविष्याणी यानी भूतानी सन्ति तानी सर्वाणी अहम वेद कश्चन न वेद। अहिलेसम्म जति प्राणी भए जति छन् जति हुनेछन् सबै प्राणीलाई म एक एक जान्दछु तर मलाई भने कसैले जान्दैन। इच्छा र द्वेषबाट उत्पन्न भएको द्वन्द्व र मोहबाट हे भारत हे अर्जुन सबै प्राणीहरू मोहमा प्राप्त भइरहेका छन्। सबै स्वर्गीय यान्ति सृष्टिमा बारम्बार जन्म र मृत्युको चक्रमा फँसिरहेका छन्। जसको पापको अन्त भएको छ जसका पुण्य कर्महरू जागृत भएका छन् त्यस्ता पुण्यशाली व्यक्तिहरू द्वन्द्व र मोहबाट मुक्त भएर मेरो भजन गर्दछन्। उनीहरू निश्चय आत्मा हुन्छन् दृढव्रतवाला हुन्छन् उनीहरूले मेरो भजन गर्दछन्। जरा मरण मोक्षाय मामा श्रुत्ये तन्त्ये ते ब्रह्म तद् विदुः कृत्स्नम् अध्यात्मं कर्म चाखिलम्। वृद्धावस्था र मृत्युबाट मुक्ति प्राप्त गर्न मोक्ष प्राप्त गर्न मेरो आश्रय लिएर जसले यत्न गर्दछन् तिनीहरूले त्यो ब्रह्म तत्त्वलाई त्यो अखिल अध्यात्म तत्त्वलाई उनीहरूले जान्दछन्। अर्जुन, तिनीहरूले अधिभूत अधिदैव सहित अधियज्ञ मलाई पनि जान्दछन्। मृत्युको समयमा प्रयाण कालमा पनि तिनीहरूले मलाई स्मरण गर्दै परम दिव्य भावलाई प्राप्त गर्दछन्। भगवान्ले सातौँ अध्याय पुरा गर्नुभयो। अर्जुनले अन्तमा बोलेको कुरा बुझेनन्। ब्रह्म कसलाई भन्ने, अध्यात्म कसलाई भन्ने, अधिभूत अधिदैव अधियज्ञ कसलाई भन्ने यो कुरा बुझेनन्। अनि अर्जुनले सोधे, प्रयाणकाल मृत्युकालमा कसरी हजुरको स्मरण हुनसक्छ भनेर सोधे। अर्जुनले भन्छन्, हे कृष्ण किम तद् ब्रह्म, त्यो ब्रह्म के हो, अध्यात्म के हो, हे पुरुषोत्तम अधिभूत अधिदैव कसलाई भनिन्छ, अधियज्ञ को हो, यो शरीरमा मृत्युको समयमा हजुर कसरी स्मृत हुनुहुन्छ, कसरी हजुरलाई स्मरण गर्न सकिन्छ। श्री भगवान्ले भन्नुहुन्छ, अक्षर परम ब्रह्म हो, स्वभाव नै अध्यात्म हो, भूतभावलाई उत्पन्न गर्नेवाला जो कर्मसञ्जित तत्त्व छ त्यो विसर्ग हो, क्षरभाव अधिभूत हो, पुरुष तत्त्व अधिदैव हो, अधियज्ञ त त्यो शरीरमा रहने मनै हो अर्जुन, सबै देहधारीहरूमा रहने अधियज्ञ मनै हो। अन्तकालमा जसले मलाई स्मरण गर्दछ, मेरो स्मरण गर्दै प्राण त्याग गर्दछ, उसले मेरो भावलाई प्राप्त गर्छ, यसमा संशय छैन। जुन जुन भाव जे जे सोचेर उसले प्राण त्याग गर्छ त्यही त्यही भाव प्राप्त गर्छ, अन्तमति सो गति। त्यसैले तिमीले सबै कालमा मेरो स्मरण गर र युद्ध पनि गर। अघि ज्ञानेन्द्र शाहीज्यूले बिर्सिएको एउटा कुरा हो, मेरो धर्म त मैले पालन गर्छु गुरुजी भन्नुभयो, त्यो ठिक छ। यहाँ भगवान्ले भन्नुभएको छ, मामनुष मर अनि युद्ध छ, युद्ध त गर्नु पर्यो तर भगवान्लाई बिर्सन भएन। हरेक कर्म भगवान्का लागि, भगवान्लाई स्मरण गर्दै भगवान्लाई प्रसन्न गराउनका लागि गर्नुपर्छ, त्यति कुरा छुट्या थियो। मय अर्पित मनोबुद्धिर्मामे वैश्यत्य संशयम्। मम अर्पित मन बुद्धिवाला भएर तिमीले मलाई प्राप्त गर्न सक्नेछौ, यसमा संशय छैन। अभ्यास योग युक्तेन चेतसा नान्य गामिना परमं पुरुषं दिव्यं याति पार्थान चित्त। अभ्यास योगले युक्त भएर अन्यत्र कतै नजाने चित्तद्वारा दिव्य परम पुरुषको चिन्तन गर्दै भगवान्लाई दिव्य तत्त्वलाई प्राप्त गर्दछन्। कविं पुराण मनुषासिता रमणोरणीयान् समनुस्मरेद्य सर्वस्य दाता रमजिन्द्र रूपमादित्यवर्णं तमसः परस्तात्। त्यो परम तत्त्व कवि सर्वज्ञ तत्त्व हो, त्यो पुराण सनातन तत्त्व हो, सबैको अनुशासिता अनुशासितारम सबैको शास्ता हो, सबैलाई शासन गर्नेवाला हो। अणो अणो रणीयान, अणो हो अणीयान, अणुभन्दा पनि सूक्ष्म छ र त्यस्तो तत्त्वलाई जसले यह अनुस्मरेत जसले स्मरण गर्दछ, सर्वस्य धातारम सबैको धाता सबैको विधातालाई, अचिन्त्य रूप भएको आदित्य वर्ण भएको तम अन्धकारदेखि पर भएको त्यो तत्त्वलाई जसले स्मरण गर्छ कस्तो बेलामा, प्रयाणकाले मृत्युको समयमा मनसा चलिन अचल मनद्वारा। अहिले त भगवान्लाई राम्रोसँग सम्झिन सकिया छैन, कफवात पित्तले घेरिएर अनेक प्रकारका रोगले ग्रस्त भएको बेला मृत्युको बेला के होला जब राम्रो प्र्याक्टिस भएन भने भगवान् आउनुहुन्न है। रेकर्ड गर्ने बेलामा लैबरी लैलै रेकर्ड गर्ने अनि प्ले गर्ने बेलामा चाहिँ सीताराम आओस् भनेर आउँछ, जिन्दगीभरि जे गरिरहेको छ त्यही आउँछ अन्तिममा। हर हर महादेव।
भक्ति द्वारा भक्तिले युक्त भएको योग बलले अचल मन द्वारा प्रयाण काल मृत्यु को काल में जसले दुवै भ्रुको मध्य में यहाँ चित्तलाई प्राणलाई स्थित राखेर सम्यक त्यो परम पुरुष को ध्यान गर्दछ उले परम पुरुषलाई प्राप्त गर्छ। वेदवेत्ताहरूले जसलाई अक्षर भन्दछन् जुन परम तत्व में वीतराग व्यक्तिहरूले प्रवेश गर्दछन् जुन तत्व को इच्छा गरेर ब्रह्मचर्य को पालना गरिन्छ त्यो तत्व तिमीलाई मैले संक्षेपमा बताउँछु प्रवक्षे। सबै द्वारहरूलाई सबै इन्द्रिय द्वारहरूलाई संयमित गरेर मनलाई हृदयमा निरुद्ध गरेर मूर्ध्नि आधाय आत्मनः प्राणम प्राणलाई मूर्धामा लिएर गएर प्राणम आस्थितः योग धारण योग धारणामा स्थित रहने ओमको उच्चारण गर्दै मेरो ओमको उच्चारण गर्दै माम अनुस्मरण मलाई स्मरण गर्दै जसले प्राण त्याग गर्दछ उसले परम गतिलाई प्राप्त गर्छ। म बाहेक अन्यत्र कतै चित्त नजाने अनन्य चित्त भएको व्यक्तिले जसले नित्य मेरो स्मरण गर्दछ उसका लागि म सुलभ छु अर्जुन हे पार्थ त्यस्तो नित्य योगीका लागि म सुलभ छु। मलाई प्राप्त गरेपछि पुनः पुनर्जन्म हुँदैन यो दुःखालयम अशाश्वतम यो दुःखको घरमा पुनः फर्किनु पर्दैन यो नश्वर घरमा फर्किनु पर्दैन। ती महात्माहरूले त परम संसिद्धिलाई प्राप्त गर्दछन्। आ ब्रह्म भुवनाल्लोक पुनरावर्तिन अर्जुन मामुपेत्य कौन्तेय पुनर्जन्म न विद्यते। ब्रह्मलोक पर्यन्तका समस्त लोकहरू त फर्किनु पर्ने पुनरावर्ति लोक हुन् मलाई प्राप्त गरेपछि पुनर्जन्म हुँदैन। सहस्र युग पर्यन्तम अहर्यत ब्रह्मणो विदु चतुर्युग सहस्रलाई ब्रह्माको दिन भनिन्छ रात्रि पनि युग सहस्रान्त राति पनि चतुर्युग सहस्र नै हो यो जान्ने कुरा जो जान यो जसले जान्दछ ती अहोरात्रलाई जान्नेवाला हुन् दिन रात जान्नेवाला हुन्। अव्यक्तात् व्यक्तयः सर्वा प्रभवन्त्य हरागमे रात्र्यागमे प्रलीयन्ति तत्रैव अव्यक्त सञ्जकी ब्रह्माको अव्यक्त तत्त्वमा सबै सृष्टिको आदिमा त्यहीँबाट जीवहरू प्रकट हुन्छन् र अन्तमा पनि फेरि त्यही गरेर अव्यक्त सञ्जक तत्त्वमा लीन हुन्छन्। यो यही भूत ग्रामः भूत समुदाय प्राणी समुदाय हो जो बारम्बार जन्म लिँदै मर्दै गरिराखेको छ रात्रि भएपछि अर्थात् प्रलयको समयमा त्यो त्यही अव्यक्त तत्त्वमा लिनु भएको छ। फेरि सृष्टिको बेलामा अहरागमै दिनको आगमनमा ऊ चाहिँ फेरि जन्मिएर शरीर धारण गरेर कर्ममा लाग्छ। त्योभन्दा पनि अझै परभाव छ जसलाई त्यो अव्यक्तभन्दा पनि श्रेष्ठ भाव छ त्यो सनातन भाव हो जस जो सबै प्राणी सबै जगतको लोकको नाश हुँदा पनि त्यसको नाश हुँदैन त्यसको अव्यक्त भनिन्छ अक्षर भनिन्छ त्यो नै परम धाम हो परम गति हो जसलाई प्राप्त गरेपछि फर्किनु पर्दैन त्यो मेरो धाम हो अर्जुन। त्यो परम पुरुष परम अत्यन्त अनन्य भक्तिद्वारा प्राप्त गर्न सकिन्छ जसभित्र सबै प्राणीहरू स्थित छन् जो सबैमा व्याप्त हुनुहुन्छ। जुन समयमा प्राण त्याग गरेपछि योगीहरूले फेरि फर्केर आउँदैनन् त्यो काल पनि बताउँछु। अग्निको अभिमानी देवता ज्योतिको अभिमानी देवता दिनको अभिमानी देवता शुक्ल पक्षको अभिमानी देवता उत्तरायणका अभिमानी देवता छ मासको त्यो समयमा योगमा युक्त भएर प्राण त्याग गर्नेहरू ब्रह्मविद हुन्छन् तिनीहरूले फर्केर आउँदैनन् तर धुमको अभिमानी देवता रात्रिको कृष्ण पक्षको छ महिना दक्षिणायनको बेला त्यहाँ जाने त्यस बेला भगवान्को स्मरण नगरी प्राण त्याग गर्नेहरू चाहिँ चन्द्रलोकलाई प्राप्त गरेर पुनः फेरि फर्किन्छन्। यी शुक्ल र कृष्णका दुईटा गतिहरू छन् शुक्ल पक्ष र कृष्ण पक्षका यी जगतका शाश्वत गति हुन्। एउटाबाट फर्किएर आउनुपर्छ एउटाबाट पर्दैन। ज्ञान हो यो ज्ञान र ज्ञान हो यो शुक्ल र कृष्ण पक्ष नै ते स्थिति पार्थ जानन् योगी मोह्यति कश्चन यो तत्त्वलाई जानेको व्यक्ति कहिले मोहित हुँदैन अर्जुन। त्यसैले सर्वेषु कालेषु योग युक्तो भव अर्जुन त्यसैले तिमी सबै कालमा योगले युक्त बन। वेदेषु यज्ञेषु तपस्सु चैव दानेषु यत् पुण्यफलं प्रदिष्टं मत्येति तत्सर्वमिदं विदित्वा योगी परम स्थानमुपैति चाद्यं। वेदहरूमा यज्ञहरूमा तपस्याहरूमा दानहरूमा जो पुण्यफल प्राप्त हुने कुरा बताइएको छ ती सबै फलहरूलाई अतिक्रमण गरेर त्यो योगीले परम दिव्य स्थानलाई प्राप्त गर्दछ। आठौँ अध्याय पनि समापन भयो अब नौ अध्याय पनि सकेर आज बल्ल विश्राम गर्ने म छोटोमा सरेर भन्छु। श्री भगवान्ले भन्दै हुनुहुन्छ इदम तु ते गुह्य तमं प्रवक्ष्याम यनसूयवे तिमी अनसूयवे तिमी ईर्ष्या दोषबाट रहित छौ अर्जुन तिमीलाई म गुह्यतम ज्ञान दिन्छु ज्ञानम ज्ञान विज्ञान फेरि आयो ज्ञानम विज्ञान सहितम यद् ज्ञात्वा मोक्षसे शुभात मैले विज्ञान सहित तिमीलाई ज्ञान बताउँछु जसलाई जानेपछि अशुभात त्वं मोक्षसे अशुभबाट तिमी मुक्त हुन्छ। यो ज्ञान सहित विज्ञान अत्यन्त यही नै राजविद्या हो अत्यन्त गोपनीय राजगुह्य छ यो पवित्र छ धर्म चाहिँ यो धर्ममय छ यो चाहिँ प्रत्यक्ष फल दिनेवाला छ यो अत्यन्त गर्न पनि सहज छ र यो अविनाशी पनि छ।
यसमा श्रद्धा नभएका व्यक्तिहरू धर्मबाट पतित हुन्छन्, मलाई प्राप्त नगरेर मृत्यु संसारमा फसिरहन्छन्। मबाट यो सम्पूर्ण जगत व्याप्त छ, अव्यक्त मूर्तिद्वारा निर्गुण निराकार ब्रह्मस्वरूपद्वारा सम्पूर्ण जगत व्याप्त छ, सबै प्राणी ममा छन्, म तिनीहरूमा छैन भनेको त्यति मात्रै होइन, म त्योभन्दा बाहिर पनि छु, म अनन्त छु, तिनीहरू सीमित छन्, शान्त छ, म निराकार रूपमा सर्वव्यापक छु, उनीहरू सीमित ठाउँमा साकार छ। अनि मया ततमिदं सर्वं जगत व्यक्तम् मत्स्थानी सर्वभूतानि चाहं ते सुवस्थित न च मत्स्थानी भूतानि सबै प्राणीहरू ममा मात्रै पनि छैन। पश्चिमे योगमैश्वरम् मेरो योगको ऐश्वर्यलाई त हेर अर्जुन, म सबै प्राणीहरूलाई धारण गर्नेवाला हुँ, म सबै प्राणीमा स्थित पनि हुँ, मम आत्मा तिनीहरू मेरी आत्मा हुन्, म सबै प्राणीहरूको भावन गर्ने, अभिभावन गर्ने, रक्षा गर्नेवाला हुँ। भूत भावना जसरी यथा आकाशस्थित हो, आकाशस्थित वायु सर्वत्र गह भवति, जसरी आकाशमा स्थित वायु सर्वत्र सबैतिर विचरण गर्दछ, त्यसै गरी सर्वाणि भूतानि मत्स्थानी इति उपधारे, म आकाश जस्तै हुँ, सबै प्राणीहरू वायु जस्तै हुन्, वायु यताउता विचरण गरे जस्तै जीवहरू ममा नै रहन्छन्। सर्वभूतानि कौन्तेय प्रकृतिम् यान्ति मामिकां कल्पक्षये पुनस्तानि कल्पादौ विसृजाम्यहम्। सबै प्राणीहरूले आफ्नै प्रकृतिलाई आफ्नै स्वभावलाई प्राप्त गरेका छन्, कल्पको क्षयमा तिनीहरूलाई पुनः मैले नाश गर्दछु र आदिमा फेरि मैले नै सृजना गर्दछु। आदौ अहम् विसृजामि, अहम् सृजामि प्रकृतिम् स्वाम अवष्टभ्य विसृजामि पुनः पुनः। आफ्नो प्रकृतिलाई योगमायालाई वशमा गरेर बारम्बार मैले संसारको सृष्टि संहार इत्यादि गर्छु। यही भूत समुदाय हो बारम्बार कृष्ण अवसम प्रकृति पश्चात बारम्बार प्रकृतिको वशमा परेर संसारमा फसिरहेको छ। ती कर्महरूले मलाई वशमा राख्न सक्दैनन् अर्जुन, किनकि म कर्मबाट उदासीन छु, उदासीनवत म आसीन छु, म सक म कर्ममा असक्तम तेसु कर्म छु, म असक्त छु, असक्त भने अनासक्त छु। मेरै अध्यक्षतामा प्रकृतिले सम्पूर्ण चराचर प्राणीहरूलाई जन्म दिन्छन्। प्रकृति एउटा संस्था हो, त्यसको अध्यक्ष भगवान हुनुहुन्छ। मया अध्यक्षेण प्रकृति सूयते सचराचरम जग हेतुनानि अनेन हेतुना एव हे कौन्ती जगत विपरिवर्तते। यही कारणले यो जगत चाहिँ विपरिवर्तन भइरहेको छ, जगतमा सञ्चालन भइरहेको छ। अब जानन्ति मा मुढा मानुषीम तनुमाश्रितम परम भाव मदानन्तो मम भूत महेश्वरम। म मनुष्य शरीरमा रहेको म श्रीकृष्ण जो साक्षात पूर्ण पुरुष पूर्ण पुरुषोत्तम भगवान् हुँ, तर मलाई मान्छेले जान्दैनन्, मेरो परम भावलाई नजानेर, मेरो भूत महेश्वर भावलाई नजानेर उनीहरू सन्देह गर्दछन्। ती व्यक्तिहरू व्यर्थ आशा भएका व्यक्तिहरू हुन्, मोघाशा व्यर्थ कर्म गर्ने व्यक्तिहरू हुन्, व्यर्थ ज्ञान भएका विचेतसः चेतना कम भएका व्यक्ति हुन्। उनीहरू राक्षसी आसुरी भावलाई मोहिनी प्रकृतिलाई आश्रय लिएका छन्, को आश्रय लिएका छन्। तर महात्माहरूले दैवी प्रकृतिको आश्रय लिएकाहरूले अनन्य भावले सबै भूतादि प्राणीहरूको आदि अविनाशी तत्त्व म हुँ भनेर मेरो म कृष्णको भजन गर्दछन्। सततम् कीर्तयन्तो माम यतन्तश्च दृढव्रताः नमस्यन्त्यश्च माम भक्त्या नित्योक्ता उपासते। सतत मेरो कीर्तन गर्ने, मलाई प्राप्तिका लागि यत्न गर्ने, दृढव्रत सङ्कल्प मलाई एक दिन भगवान् प्राप्त हुनुहुन्छ भन्ने दृढ भाव भएका व्यक्तिहरूले मलाई नमन गर्दै नित्य मेरो उपासना गर्दछन् भक्तिपूर्वक। म ज्ञान यज्ञद्वारा मलाई केहीले उपासना गर्दछन्, एकत्वेन पृथक्त्वेन मलाई एक भावले ब्रह्ममा ब्रह्मभावले अथवा मलाई सेवा भावले पृथक्त्वेन मलाई आफू सेवक भनेर, सेवक सेव्य भाव बिनु भवन तरियौँ र गारे बज्यौँ राम पद पङ्कज अस सिद्धान्त विचारे। श्री गोस्वामी तुलसीदासले भन्नुभएको छ, त्यो सगुण साकार भगवान्को प्राप्ति सेवा भगवान्को भक्ति बिना सम्भव छैन। ज्ञानद्वारा सर्वव्यापक सर्वाधिष्ठान निर्गुण निराकार ब्रह्ममा स्थितिको गति प्राप्त हुन्छ। बहुधा विश्वतो मुखम कसैले विराटको उपासना पनि गर्दछन्। अहम् क्रतुरहम् अहम् मनै क्रतु हुँ, मनै यज्ञ हुँ, मनै स्वधा हुँ, मनै औषध हुँ, मनै मन्त्र हुँ, महम् मनै आज्य घिउ हुँ, मनै अग्नि हुँ, मनै हुतम् अवन क्रिया हुँ, अवन गरिएको वस्तु हुँ, मनै पिता जगतको पिता माता धाता रक्षक पितामह पवित्र ओङ्कार ऋक् साम यजुर्वेद मनै हुँ अर्जुन, मनै गति हुँ, मनै भर्ता हुँ, मनै प्रभु म समर्थ हुँ, मनै साक्षी हुँ, मनै सबैको आश्रय हुँ, मनै सबैको शरणमा एकमात्र शरण हुँ, सबैको सुहृत पनि मनै हुँ, प्रभाव मनै हुँ, प्रलय मनै हुँ, स्थान म हुँ, निधान बीज अविनाशी बीज पनि मनै हुँ, मैले नै सम्पूर्ण जगतको बीजलाई धारण गरेको छु, मैले नै तपामी अहम् अहम् उत्सृजामि अहम् गृणामि। सूर्य भनेर जललाई शोषण गर्ने कार्य मैले गर्छु, फेरि वर्षाउने कार्य पनि म गर्छु। म पनि मनै मृत्यु हुँ, अमृत हुँ, मनै मृत्यु हुँ, सत पनि म हुँ, असत पनि म हुँ अर्जुन। तिन विद्याद्वारा
मेरो उपासना गर्नेहरू पवित्र पापबाट पवित्र भएकाहरू सोमरस पान गर्ने सोमरस भनेको मदिरा होइन है फेरि मदिरालाई सोमरस भन्छन् मान्छेले त्यो चाहिँ गलत हो यो दिव्य एउटा लता हो त्यो सामान्य व्यक्तिले देख्न नि सक्दैन यज्ञैरिष्ट्वा स्वर्गतिं प्रार्थयन्ते यज्ञद्वारा आराधना गरेर स्वर्गतिको लागि प्रार्थना गर्दछन् तिनीहरूले पुण्यलोकलाई प्राप्त गरेर इन्द्रलोकलाई प्राप्त गरेर पुनः अनेक प्रकारका दिव्य भोगहरू भोग्छन् तिनीहरूले भोग भोगेर भोग सकिएपछि भिजा सकिएपछि फर्केर आउनु पऱ्यो नि होइन त्यहाँको भिजा सकिएपछि विशाल स्वर्गलोकलाई भोगेपछि मर्त्यलोकमै तिनीहरू प्रवेश गर्दछन् पुण्य क्षीण भएपछि मर्त्यलोकमा आएर तिनै धर्मलाई फेरि आश्रय लिएर उनीहरूले गतागतम काम कामाल भन्थे कामनाले युक्त भएका व्यक्तिहरू फेरि पुनरागतिका आवागमनलाई नै प्राप्त गर्दछन् अनन्या चिन्तयन्तो माम ये जना परिपाषति तेषां नित्याव्युक्तानां योगक्षेमं वहाम्यहं तर मेरो उपासना गर्नेहरू मेरा भक्तहरू भने निरन्तर ममै लागिरहेर मेरै चिन्तन गरेर मेरै उपासना गरेर जो गर्दछन् त्यस्ता व्यक्तिहरूको अप्राप्तिको प्राप्ति र प्राप्तिको रक्षारूप योगक्षेम मैले नै वहन गर्दछु अर्जुन मलाई छोडेर अन्य देवताहरूलाई जसले यजन गर्दछन् श्रद्धाले युक्त भएर तिनीहरूलाई तिनीहरूले पनि पूजा त मेरै गरेका हुन् तर अविधिपूर्वक हो खोला नदीमा जान्छ नदी समुद्रमा जान्छ सर्वदेव नमस्कार केशवम प्रतिगच्छति सबै देवलाई गरेको नमस्कार पनि प्रणाम पनि अर्पण गरिएका वस्तुहरू पनि भगवानमै पुग्छन् तर त्यो नजानेर गरिएको पातमा खन्याए पनि खसेर जराबाटै फेरि जाने हो भित्र पनि मनै सबै यज्ञहरूको भोक्ता हुँ मनै प्रभु हुँ मनै मलाई तत्त्व लिन जान्नेहरूको पतन हुन्छ अर्जुन देवताको व्रत लिएकाहरू देवतालाई प्राप्त गर्छन् पितृको व्रत लिएकाहरू पितृलाई प्राप्त गर्छन् भूतहरूको उपासना गर्नेले भूतलाई प्राप्त गर्छन् तर मेरो उपासना गर्ने भक्तले भने मलाई नै प्राप्त गर्छन् मलाई कसैले पात चढायो फुल चढायो फल चढायो पानीका थोपा चढायो जल चढायो भने पनि भक्तिपूर्वक जे चढाउँदछ अर्पण गर्दछ त्यो म स्वीकार गर्दछु मैले सेवन गर्दछु पात पनि खान्छु पानी पनि खान्छु फुल पनि खान्छु भगवान् यहाँ भक्तिको भक्तको प्रेमले गर्दाखेरि बोल्दा बोल्दै हडबडाउनु भयो कि गडबडाउनु भयो पुष्पम असनामी फुल खान्छु भन्ने हुन्छ र कहीँ फुल त खाइँदैन नि हजुर भगवान्ले त भक्तले दिएको फुल पनि खाइदिन्छ प्रेमको बस प्रेम के प्रबल प्रेम के पाले पड़कर हरि का नियम बदलते देखा अपना मान टले टल जाए जन का मान न टलते देखा भक्त का अगाडि भगवान ने आफ्नो महिमालाई सबै विसर्जन गरिदिनुहुन्छ अनि अर्जुन त्यसैले तिमीले यत करोसी जे गर्छौ यदस्नासी जे खान्छौ यत जुहोसी जे हवन गर्छौ यत ददासी तिमीले जे दान गर्छौ तत् यत् तपस्यसी जे तपस्या गर्छौ हे कौन्तेय हे कुन्ती पुत्र तत् मदर्पणम कुरुस्व त्यो मलाई अर्पण गर शुभ अशुभ फलहरूबाट म मुक्त भएर कर्मबन्धनहरूबाट मुक्त भएर सन्यास योगले युक्त भएको व्यक्तिले मलाई विमुक्त भएर मलाई प्राप्त गर्दछ म सबै प्राणीहरूमा समान छु मेरो लागि कोही पनि शत्रु छैन कोही पनि मित्र छैन कोही द्वेष छैन कोही प्रिय छैन तर जसले मेरो भजन गर्छ ऊ ममा छ म त्यसमा छु एउटा कल्प वृक्ष छ डिजायर फ्रुट ट्री जो गएर जे माग्यो त्यसले दिन्छ तर जान त पर्यो नगइकन जसले माग्छ त्यसले पाउँदैन जो समीपमा गएर तल गएर माग्छ उसले पाउँछ भक्त मेरो प्रेमको कारण भक्त मेरो समीपमा आउने कारण मेरो लाभबाट ऊ चाहिँ कहिल्यै मेरो आनन्दबाट मेरो दिव्य कृपाबाट सदैव युक्त भइरहन्छ ऊ वञ्चित हुनु पर्दैन अर्जुन अपिचेत सुदुराचारो भजति माम अनन्य भाग अब यी भ्रष्टाचारीहरू देश खानेहरू बेच्नेहरू यिनीहरूको पनि कल्याण होला र भनेर कसैले प्रश्न सोध्यो भने अब जीवनमा त्यो गरेको भ्रष्टाचारको जति सबै ल्याएर समर्पण गरिदिने भगवान्लाई चढाइदिने अथवा राष्ट्रलाई चढाइदिने अब जीवनमा कहिल्यै भ्रष्टाचार गर्दिन भनेर प्रण गरेर चाहिँ सत्कर्ममा दिनरात सेवामा सत्कर्ममा परोपकारमा र भगवान्को भजनमा अनन्य भावले लाग्छन् भने भगवान्ले तिनीहरूलाई छोडिदिनुहुन्छ अन्तिम पटक फेरि त्यसपछि फेरि दोहोऱ्याएर गर्नलाई छोडिदिनु अत्यन्त सुदुराचारी व्यक्ति पनि यदि अनन्य भावले अनन्य अब फेरि अन्यतिर अब फेरि भ्रष्टाचार गलत कर्म पाप कर्म दुराचार पापाचारतिर लाग्दैन अनन्य भएर यदि भजन गर्न लाग्यो सबै छोडेर भने ऊ पनि साधु बन्छ अर्जुन साधु वर्तमानको पवित्र भाव हो विगतमा जस्तो भए पनि वर्तमान शुद्ध छ भने त्यो व्यक्ति शुद्ध छ ऊ साधु नै हो ऊ सम्यक निश्चयवाला छ दृढ निश्चयवाला छ अब त उसको कल्याण पनि हुन्छ ऊ धर्मात्मा भन्छ उसले परम शान्तिलाई पनि प्राप्त गर्छ अर्जुन हे कौन्तेय तिमीले प्रतिज्ञा गरिदेऊ तिमीले जगतमा घोषणा गरिदेऊ भगवानका दासको नाश हुँदैन भगवानका भक्तहरूको
विनाश हुँदैन यो तिमीले प्रतिज्ञा गरिदेऊ किनकि मेरा प्रतिज्ञा कहिले कहिले भक्तका प्रतिज्ञासँग जुत्दाखेरि मेरा प्रतिज्ञा व्यर्थ हुन्छन् टुट्छन् तर मेरो भक्तको प्रतिज्ञाको रक्षा म स्वयंले गर्ने गर्दछु त्यसैले भक्तको प्रतिज्ञा कहिल्यै खेर जाँदैन कहिल्यै व्यर्थ त्वं प्रति जानीहि तिमीले प्रतिज्ञा गर माम हि पार्थ विपाश्रित्य येपिस्योः पापयोनयः स्त्रियो वैश्यास्तथा शूद्रास्तेऽपि यान्ति पराम गतिम् हे पार्थ पार्थको एउटा अर्को पनि अर्थ छ है पृथाको छोरा भएर पार्थ हो एउटा अर्को पापीति पह परमात्मा परमात्मा एव अर्थ यस्य स प एव अर्थ प भनेको परमात्मा परमात्मा नै जसको अर्थ छ लक्ष्य छ जीवनको धन छ उद्देश्य छ त्यो पार्थ हो मेरो आश्रय लिएर हे पार्थ यपी पाप योनय जो पाप योनिवाला हौन अथवा नारी हौन वैश्य हौन शूद्र हौन जोसुकै हौन ब्राह्मण हौन किम पुनर्ब्राह्मण ब्राह्मणहरूको ब्रह्मज्ञानको संस्कारमा हुर्किएका व्यक्तिहरूको त झन् के कुरा राजर्षि हौन भक्त हौन जोसुकै हौन मेरो आश्रय लिएर जसले यो भजन गर्दछन् अनित्यम असुखम लोकम इमम प्राप्य भजस्व माम ती सबैले परम गतिलाई प्राप्त गर्दछन् यो अनित्य दुःखदायी लोकलाई प्राप्त गरेर मेरो भजन गर मन मना भव मद भक्तो मद्याजी माम नमस्कुरु मामे वैश्यसि युक्त्वैव मात्मानं मत्परायणः मन मना भव मलाई मनलाई ममा लगाउने वाला बन मदभक्त मेरो भक्त बन भक्त भनेको सेवा गर्ने हरेक जसको जसको माधव मानव सेवा गर्दा माधव सेवाको भावले गर नर सेवा गर्दा नारायणको सेवाको भावले गर सबैमा आफ्नो आराध्यको दर्शन गर्दै गर मद याजी मेरो यजन गर माम नमस्कुरु मलाई नमन गर किनकि अहङ्कार झुकाउनलाई हामी मन्दिरमा गएर शीस त झुकाउँछौँ तर भित्रको अहङ्कार झुक्दैन नि होइन शीर्ष झुक्दा पनि अहङ्कार झुक्दैन अहङ्कारलाई झुकाइदेऊ अर्जुन यस प्रकार तिमीले मलाई प्राप्त गर्न सक्नेछौ यसमा शङ्का छैन अब एउटा रमाइलो कुरा गरौँ कौलाचार बामाचार केही पञ्चमकारबाट उपासना गर्नेहरूले फेरि यसलाई मध्यजीलाई अर्कै खालको अर्थ गरिदिन्छन् हे भगवान् मध्य भनेको मदिरा अज भनेको बाख्रो ल हेर मध्य र अझबाट यजन गर्ने मध्याजी अरे ल हेर्नुहोस् उनीहरूले गरेको अर्थ आफ्नो जसले पनि आफ्नो आफ्नो खालको अर्थ निकाल्न सक्ने खालको म त याजी मेरो यजन गर्ने बन भन्नुभएको छ नि भगवान्ले होइन अब यहाँ सन्धि विच्छेद गरेर मध्य अज होइन अब त्यसलाई इनन्त गरेर गऱ्यो भने मध्याजी बन्न सक्छ अनि तिमीले मेरो यजन गरेर ममा मनलाई लगाएर ममा मेरो भक्त बनेर मेरो यजन पूजन गरेर तिमीले मलाई प्राप्त गर्न सक्नेछौ मेरो परायण बनेर तिमीले मलाई प्राप्त गर्न सक्नेछौ यसमा सन्देह छैन अर्जुन यस प्रकार नवौँ अध्याय पनि सकियो आधा गीता बल्ल भयो चार दिनमा नौभन्दा अलि माथि जानुपर्ने आज दस पनि भ्याइदिउँ कि अघि भ्याइदिउँ नगर्ने लामो भयो लामो अध्याय छ भोलि गर्ने ल हास् हजुरहरूले जे भन्नुहुन्छ त्यही गरौँ अब बुवा कृष्ण अधिकारी बुवा अब आरती सजाउनुहोस् अब हामी आरती गरौँ चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोतारद्वायुश्च प्राणश्च मुखादग्निरजायत हेलो ॐ श्रितकमलामुखमण्डल धृतकुण्डले
अमृत कुंडलय कलित ललित वनमाला जय जय देव हरि कलित ललित वनमाला जय जय देव हरि दिन मणि मंडल मंडन भव जय जय देव हरि मंगल
जय जय देव हरे जय जय देव हरे जय जय देव हरे जय जय देव हरे आरात्यम निराजयामि जलेन शीतलीकरणं मंत्रपुष्पाञ्जलिम् ॐ मा जनेन जनमयदन्त देवानि धर्मा प्रथमन्न सन्नतेह लोकं महिमानः सचन्द्रजद्रपूर्वे साध्याः सन्ति पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि धूपोर्गुरुर्वपुरिदं हृदयं प्रदेव प्राणाः विंशे करणानि तवाक्षताक्ष पूजाफलं व्रजतु सम्प्रथमे सजीव वाञ्छामि नाहमपि स्वर्गरस दिपत्यं नेच्छे पुरन्दरपदन पदं विधातु भूयो भवानि यदि जन्मनि जन्मनि च त्वत्पादपङ्कजलसन्मकरन्दभृङ्ग जन्मानि सन्तु मम देव शताधिकानि माया न मे चित्तमवोदहेतु किञ्चित् क्षणार्धमपि ते चरणारविन्दं ध्यानेस्तु मे हृदयमीश नमो नमस्ते नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गिराणं परमेश्वर श्रीहरये नमः मन्त्रपुष्पाञ्जलिं समर्पयामः पुलुमा शङ्कर भगवान् को हरिहर भगवान् को आराध्य देव पशुपतिनाथ को लक्ष्मीनारायण भगवान् को वैदिक सनातन धर्म को हिंदू राष्ट्र नेपाल को पवित्र भूमि नेपाल को वैदिक सनातन धर्म को सद्गुरुदेव महाराज को ओम नमः पार्वतीपतये हर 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 महादेव शंभो जय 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 श्री राधे शिवे भक्ति शिवे भक्ति शिवे भक्ति भवे।